पोहोर पनि यसरी आगो बालिराखेको थियो नि, यसपालि पनि आगो बालेको रहेछ यहाँ। अब यो गाउँघरको केटाकेटीहरू यसो मिलेर आगो बालेर यसो के पकाएर खाने गर्छ यस्तोमै। साथीहरू, म यसरी हिँड्नेको उद्देश्य चाहिँ अब यसरी हिँड्दाखेरि चाहिँ अब हाम्रो एक्सर्साइज पनि हुन्छ। म चाहिँ तल खोलानिर आइपुग्दा थिएँ, जङ्गल जङ्गल हुँदै बिउ बाटो हुँदै हुँदै बारी र जङ्गलको बाटो हुँदै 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 आइसकेँ यहाँ। पुरा पानी पर्ला जस्तै अँधेरो न अँधेरो अँधेरो भइसक्यो। र धरान बजारतिर चाहिँ मान्छे बस्थेन भने उहिले, यता चाहिँ उहिले पनि बासस्थान थियो र यो ठाउँतिर पनि। ल हेर्नुहोस्, गाउँघरमा हेर्नुहोस् यो बर्खे हुन्छ है, गाई बस्तु राख्ने है। बहिनी, यहाँदेखि तलतिर झर्ने बाटो छ नि है? म चाहिँ अहिले धरानको बिच सहरमा छु। म चाहिँ गाउँघरतिर जान लाग्दैछु। धरानको वरिपरि चाहिँ माथिल्लो भेगपट्टि अनि पूर्वपट्टि चाहिँ गाउँघरहरू छ, अनि पहाडी भूभेग पनि छ। त्यता चाहिँ वडा नम्बर 20, वडा नम्बर 4, वडा नम्बर 5 चाहिँ गाउँघरै गाउँघर छ। म चाहिँ आज त्यही गाउँघरतिर घुम्न जाँदैछु अनि गाउँघरतिर भएको दृश्यहरू तपाईँहरूलाई देखाउँछु। धरानमा सहर मात्रै छैन, धरानमा चाहिँ गाउँघर पनि छ, पहाडी भूभाग पनि छ। तपाईँहरूलाई म यी सबै दृश्यहरू देखाउँछु। म अब उता वडा नम्बर 14 हुँदै वडा नम्बर 4 लाग्छ, अब त्यतैतिर जाउँ है त। अब साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किरातिन फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज यतातिर सर्दु खोलाको किनारे, सर्दु खोला र सेती खोलाको किनारे चाहिँ यता मासतिर गाउँघरतिर जाँदैछु। म चाहिँ तल दिखाएर यहाँ बसिरहेको छु। यो मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ, अनि मेरो च्यानललाई पनि नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब यो सेउती खोला चाहिँ अब यो हिउँदमा चाहिँ बग्दै बग्दैन, यो बर्खामा असारदेखि मात्रै सुरु हुने खोला हो। असारदेखि कार्तिकसम्म बग्छ, त्यसपछि चाहिँ अब छन डर खरे खोला नै भन्नुपर्छ यसलाई पनि। यो बाटो हुँदो रहेछ अब यता मासतिरको गाउँतिर, शिवझट्टातिर, यता मासतिर दानाबारीतिर जाने काम गर्छ यहाँ यो बाटो भएर। आज त मानिसहरू छैन, सानोतिनो गाडीहरू पनि जान्छ, ट्रकहरू, ट्र्याक्टरहरू, मोटरबाइकहरू, टेम्पोहरू पनि जान्छ यो बर्खामा, हिउँदमा चाहिँ बर्खामा चाहिँ जाँदैन। यता बारीपट्टि पनि गाउँ छ, यता जङ्गलहरू छ, गाउँ छ भने म चाहिँ यता वारिपट्टि यो ठुलो जङ्गलको फेदामा खोलाको किनारामा बसिरहेको छु। ल हेर्नुहोस्, मौसमी पुरा कुहिरो लागेर माथि भेरै टाढाहरू देखिँदै, यहाँदेखि गाउँहरू घर देखिँदै भने अहिले केही देखिँदैन। यो चाहिँ सेउती खोला हो, यो यतापट्टि जङ्गलतिर देखिन्छ यसलाई चाहिँ, विजयपुर जङ्गल हो यतातिर चाहिँ देखिने भने। यतातिर चाहिँ वडा नम्बर 4 धरानमा अहिलेसम्म पानी पर्न सकेको छैन, यस्तो धुमिन्छ मात्रै तर पानी परेको छैन। 2-3 वर्ष जति भयो हिउँदमा धरानमा पानी नपरेको, न पहिले कहिलेकाहीँ त पानी पर्छ, अहिले पर्दै परेको छैन। तल टिपरले माथिबाट चाहिँ माटो बोकेर जाँदैछ, त्यो अब कसको घर बनाउँछ त्यो चाहिँ घरको लागि लगेको होला त्यो टिपरले बालेर चाहिँ त्यो फुलमुनि लाँदैछ तल। यो पोका पोका राखेको चाहिँ यो गिटी हो, गिटीहरू परसम्म यो एउटा बुरामा, ऊ पल्लो बुरामा, तल्लो बुरामा यसरी जम्मा गरेर चाहिँ अब बोकेर लान्छ। गिटीहरू मसिनो मसिनो गिटीहरू जम्मा गरेर चाहिँ यस्तो बनाएको हो यो तल। फेरि नि अर्को नि टिफर आयो, त्यो टिफरले पनि अघि जस्तै माटो बोकेर लाएछ। यतापट्टि अघिल्लो मैले भने जस्तो उता वडा नम्बर 4 जाने बाटो हो यो बाटो भएर, अनि यताबाट उता बुढा सुब्बापट्टिबाट आउँछ, अनि यो ठाउँबाट चाहिँ विभिन्न ठाउँतिर गाउँघरतिर जाने बाटो हो यिनीहरू चाहिँ सबैतिर। यिनीहरू म चाहिँ अहिले सेउती खोला नै बसिरहेको छु भने यहाँ पर एउटा दोकान छ, पर त्यहाँ चाहिँ दोकान थापेर बस्छ, हिउँद बर्खै हुन्छ त्यहाँसम्म चाहिँ पानी बर्खामा पनि मैले परेको देखेको छुइनँ। अब यहाँ दोकान चाहिँ किन थाप्छन् भने मास्तिरतिर गाउँघरको मानिसहरू चाहिँ अब धरान बजार भरेर चाहिँ यही बाटो फर्किने आउने जाने गर्छ, अनि आउने जाँदाखेरि चाहिँ यसो चियाहरू, चिसो पानीहरू, नास्ताहरू खाने मानिसहरू हुन्छ, त्यही भएर उहाँहरूले चाहिँ यसरी सधैँ हिउँद बर्खै राखिराखेको छ यो पसल चाहिँ। यहाँ चाहिँ बर्खामा ठुलो पहिरो झर्छ, माथिदेखि चाहिँ ल्यान्डस्लाइड भएर यहाँ झर्छ, त्यो ल्यान्डस्लाइड भएर यतातिर पानी धकेलेर हेर्नु त ऊ त्यहाँदेखि यतासम्म आइपुगेको छ, यसरी ल्यान्डस्लाइड हुन्छ बर्खामा। त्यहाँ ढुङ्गा माटो झरेर हेर्नुहोस् यत्तिकै धुलै उड्यो, धुलै उड्यो त्यहाँ,
त्यो धुलो उडेर माथिसम्म सक्यो पुगिसक्यो यो माथि देखिँदै गरेको चाहिँ यो पुल जस्तै देखिँदै गरेर चाहिँ खाने पानी लगेको यो पुल जस्तै चाहिँ फलामको खम्बा गाडेर चाहिँ अनि यता पारिको गाउँदेखि यो पल्लो गाउँतिर चाहिँ पाइपहरू अडाएर पानी लगाएको धरानमा चाहिँ पानीको चाहिँ एकदम महादुःख हुन्छ त्यही भएर यसरी जगेडा गरेर यो सेती खोलाबाट पुल जस्तै पारेर यो पारिको गाउँतिर लगेको म चाहिँ ठ्याक्क सेती खोलाकै बगरमै छु बगरमा छु म चाहिँ अब यता माथिल्लो गाउँतिर घुमेर चाहिँ यतातिर घुमेर फेरि हामी उतै फर्किन्छु पोहोर परार पनि म यो गाउँ एकपटक आएको थिएँ त्यसपछि चाहिँ आएको छुइनँ अहिले चाहिँ हावा चल्नु थोड्रो अघि चाहिँ कति धेरै हावा चलेको थिएन अहिले हावा चल्नु छोड अब गर्मी गर्मी हुनु हुनु नलाग अब चाहिँ गर्मी हुँदैछ अब चाहिँ अघि चाहिँ हावा चलेको हुनाले शीतल चाहिँ अब ऊ चाहिँ उकालो बाटो छ उकालो बाटो छ अब म उकालो हिँडेर चाहिँ अब उता लाग्छ एकदम उकालो बाटो छ यहाँ चाहिँ अब गाडीहरू टेम्पोहरू ट्रकहरू आयो भने चाहिँ धुलोले खत्तमै पार्छ म चाहिँ अहिले सेउती खोला तरेर गाउँ हराए पैसा यहाँ पारी अम्लिसो घारी हेर्नुहोस् है पुरा अम्लिसो अम्लिसो अनि बाँस घारीहरू छ है चराहरू कराउँदैछ ठ्याक्कै गाउँघर हेर्नुहोस् त है ठ्याक्कै गाउँघर होइन गाउँघरै हो म चाहिँ यस्तो गाउँघरहरू चाहिँ रमाइलो लाग्छ त्यही भएर कहिले काहीँ यसरी हिँड्ने गर्छु शनिबार आज पनि त्यही भएर म चाहिँ यता रमित हेर्न घुम्न को लागि चाहिँ यो गाउँ आएको यसपालि पनि ओ माथि गाई चाहिँ बारीमा मजाले बाँधेर राख्छ हिउँदमा यसरी नै राख्छ गाउँघरमा अनि यता रोडको यतापट्टि पनि राखेको छ पारितिरको गाउँघरहरू हेर्नुहोस् ओ माथितिरको गाउँघरहरू अहिले चाहिँ हिउँदको महिना भएर गाउँघर चाहिँ सबै फुस्रै देखिन्छ हरियाली छैन उजाड जस्तै देखिन्छ हेर्नुहोस् त ल हेर्नुहोस् भालेर पोथी गाउँघर कस्तो मजाले चलिरहेको छ एउटा भाले एउटा पोथी अब गाउँघरमा चाहिँ त्यो प्रशस्तै ठाउँ हुन्छ त्यही भएर कुखुराहरूलाई चाहिँ चर्न साह्रै मजा आउँछ ल हेर्नुहोस् त है एउटा खुट्टा माथि राखेर एउटा खुट्टाले मात्रै उभिरहेको छ यो भाले उभिएर हेरिरहेको छ त्यो ओ पर लसुन बारी पनि रहेछ यस्तो पानी नभएको ठाउँ पनि पाइपदेखि लगाएर चाहिँ बनाएको छ यहाँ पर गाई र बाछा रहेछ है घाम ताप्दैछ एउटा सानो बाछा रहेछ अनि त्यसको माउ रहेछ है यहाँनिर चाहिँ यहाँनिरै यहाँदेखि चाहिँ अलिक ग्राभेल बनाएको रहेछ यहाँबाट चाहिँ दानाबारी पनि जान्छ गाडीहरू गाडी ठुलो गाडी चाहिँ जाँदैन सानो टेम्पोहरू मोटरबाइकहरू जान्छ यो माथि कुहिरो लागेको गाउँतिर ग्राभेल गरेछ म चाहिँ त्यता नगरेर यता राइट हाल्छु साइडपट्टि यताको गाउँतिर तिर्से लाग्छु म अब मासतिर चाहिँ जाँदिनँ धेरै टाढो छ मासतिर दानाबारीहरूतिर जानु म चाहिँ यता अब हौ यो गाउँतिर लाग्छु म चाहिँ अब यता यो गाउँदेखि तिर्सु लाएँ अब म आउँदा चाहिँ उकाले आएको थियो भने अहिले चाहिँ अब म अलिक अब तिर्सु दम्सैले यस्तो खालको बाटो चाहिँ म हिँड्दै जान्छु अब यहाँदेखि यहाँ पनि पानी चाहिँ रहेछ कहाँबाट लिएको पानी यहाँनिर बग्दैछ माथि खाने पानी होला चुहाउट भएर चाहिँ यस्तो भएको होला यो गाउँ पनि सुक्खा छ माघ महिनाको बेलामा पुरै सुक्खा छ पाइप चाहिँ जताततै छ त्यो पाइपबाट चाहिँ निस्केको पानी होला यो गाउँघरमा चाहिँ धेरै घर छैन एक दुईवटा घरमा त छ परतिर चाहिँ ठुलै घर छ यहाँ चाहिँ ठुलै होइन धेरै घरहरू छ यहाँ चाहिँ छैन गाउँघरहरू खेतीपाती हो यही खेतीपाती गर्दाखेरि मानिसहरू बस्ने काम गर्छ नभए अन्यथा त्यति बस्दैन रहेछ यो गाउँमा एकजना बाजे यहाँनिर बस्नुहुन्छ ल हेर्नुहोस् परालको कुन्यु हेर्नुहोस् त है कत्रो छ परालको कुन्यु यहाँ यता चाहिँ खेती लाउँछ धान लाउँछ त्यही भएर चाहिँ नि यस्तो बनाएको अनि यहाँ माथि आलु रोपिराखेको रहेछ यहाँ माथि इस्कुस पनि फलेको रहेछ यहाँ माथिनिर सेतो इस्कुस पनि फलेको रहेछ यहाँनिर ए यही पाइपको धारा चाहिँ यहाँ निरन्तर आइराखेको हुनाले उँदो बग्ने रहेछ यहाँनिर त्यस्तो रहेछ म चाहिँ अब यो गाउँदेखि अब तिर्सिँदैछ तिर्सिँदै उता झर्छ जान्छु उकालो हिँडेर आएर चाहिँ यो गाउँदेखि उता छबटे गाउँतिर जान्छु पुरा गाउँघर हो यस्तो हुन्छ यस्तो गाउँघर हिँड्दा पनि साह्रै रमाइलो हुन्छ यो चाहिँ धरानको वडा नम्बर 4 पर्ने गाउँघर हो यो यता पनि अब गाडीहरू चाहिँ हिँड्दैन सानोतिनो टेम्पोहरू मोटरबाइकहरू हिँड्छ यो ठाउँमा त अझै बिजुली पनि पुगेको छैन रहेछ त छबटेतिर त बिजुलीहरू पनि पुगेको छ भने यो गाउँ 2-3 घरमा चाहिँ अहिलेसम्म बिजुली पनि पुगेको छैन
बाटो चाहिँ यस्तो मोटर बाइक चाहिँ सुख दुःखले हिँड्छ टेम्पो पनि हिँड्ने रहेछ साथीहरु म यसरी हिँड्नेको उद्देश्य चाहिँ अब यसरी हिँड्दाखेरि चाहिँ अब हाम्रो एक्सरसाइज पनि हुन्छ त्यही भएर म चाहिँ हिँड्ने गर्छु बेला बेलामा बेला मौकामा शनिबार चाहिँ प्रायः प्रायः जस्तो म हिँड्ने नै गर्छु यसरी एक दुई घन्टा हिँड्ने गर्छु अनि आज चाहिँ हिँड्ने क्रममा चाहिँ म चाहिँ पारी विजयपुर हुँदै सेउती खोला हुँदै हुँदै यो बरबटे गाउँ हुँदै अब फर्केर घरतिर जान्छु म चाहिँ अहिले आधा बाटो बाटोमा आइपुगेँ तल हाम्रो दाइले कुलुङ्गी दाइले गोरु जोत्दै हुनुहुन्छ मलाई चिनिहाल्नु खोटाङ्गे चामलिङ भाइ होइन भन्दै हुनुहुन्छ अनि भोलि पर्सि आउँछ दाइ भेट्नु भनेर नि म चाहिँ उता बरबटे गाउँतिर लाग्दैछु पोहोर पनि दाइसँग भेटेर गफसफ गरेर आएको थिएँ अनि यसपालि पनि चिनिहाल्नु भएछ स्वरमै चिन्नु भएछ दाइले म चाहिँ अहिले बाटोभन्दा चाहिँ अलिक माथिपट्टि आएको छु माथिमा यहाँ चौरी जस्तो छ पोहोर पनि यो चौरीमा बसिओरि गएको थिएँ पोहोर पनि यसरी आगो बालिरहेको थियो भने यसपालि पनि आगो बालेको रहेछ यहाँ अब यो गाउँघरको केटाकेटीहरू यसो मिलेर आगो बालेर यसो के पकाएर खाने गर्छ यस्तोमै यस्तो ठाउँमा रमाइलो पनि हुन्छ केटाकेटीहरू हुँदा चाहिँ अब केटाकेटी हो कि ठुलो मानिसले हो आगो बालेर के पकाएर खाएको रहेछ यस्तो रमाइलो गरेको रहेछ यहाँनिर पोहोर पनि म आउँदाखेरि यस्तै थियो यसपालि पनि यस्तै रहेछ अहिले चाहिँ एकदम चिसो चिसो हावा आइरहेको छ मधुरो घाम लागेको छ धरानमा अघि मैले भने जस्तै पानी चाहिँ पर्नै सकेको छैन पाहाडतिर चाहिँ पानी आयो हिउँझरो भनेर भन्छ तर यता चाहिँ धरानमा चाहिँ केही पानी पनि आएको छैन अलिअलि ठन्डा मात्रै छ हुस्से लागेर तुवालो लागेर केही छैन केही देखिँदैन हिजो अलिअलि हावा चलेर अलिअलि तुवालोहरू उडाएको थियो भने आज त उस्तै नै छ पारी देखेको थिएँ विजयपुर जङ्गल हो पाँच कन्या जङ्गल पनि भन्छ तर यो चाहिँ विजयपुर जङ्गल हो यो माथि थुम्कामा चाहिँ भत्ता घुम्बे राजाको दरबार छ माथि यो टुप्पीमा देखिने गरेको ठाउँमा चाहिँ भने यहाँ तलदेखि सुरु भएर आएको जङ्गल यो ठ्याक्क टुप्पामै चाहिँ दरबार छ त्यसको पल्लोपट्टि चाहिँ कोसी हाइवे छ राजमार्ग छ त्यतापट्टि चाहिँ पल्लोपट्टि चाहिँ धरान बजार छ भनौँ न त्यतातिर चाहिँ अनि यतापट्टि चाहिँ सेउती खोला र गाउँघर छ माथि गाउँको छेउबाट नि झरेको ल्यान्डस्लाइड चाहिँ यसरी झर्छ यो झरेर चाहिँ तल सेउती खोलामा थुप्रिन्छ मैले अघि तपाईँहरूलाई तल देखाएँ नि यही माथिको ल्यान्डस्लाइड भएर चाहिँ झरेको यो बर्खामा पानीहरू आउँछ आकाशबाट त्यही भएर चाहिँ झर्छ हिउँदमा चाहिँ त्यति झर्दैन क्यार बर्खामा पानी आएपछि यो गाउँ चाहिँ तान्न लागिसक्यो यही चाहिँ पानीले बगाएर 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 तल सेउती खोलामा चाहिँ थुप्रिन्छ अनि यसरी नै ल्यान्डस्लाइड भएर चाहिँ धरानमा यस्तो ल्यान्डस्लाइड हुने ठाउँहरू चाहिँ धेरै छ धेरै छ यहाँ मात्र होइन धेरैमा छ वडा नम्बर 20 छ यो वडा नम्बर 4-5 यो पहाडी भेगमा जति चाहिँ सबै ठाउँमा छ यस्तो ल्यान्डस्लाइड हुने ठाउँ यसरी झर्छ यहाँनिर तल बगाएर घट्टङ टक टङ टक टक बगाएर चाहिँ यसरी तल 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 यसरी तल सेउती खोलामा थुप्रिन्छ म चाहिँ अब त्यहाँदेखि तेर्सै लागेर अब यता ओल्लो छेउतिर आइपुगिसकेँ अब यहाँदेखि अब बरबटे गाउँ हुन्छ बरबटे गाउँदेखि चाहिँ अब ओह्राले झरेर चाहिँ फेरि सेउती खोला पुगेर चाहिँ म अनि घरतिर फर्किन्छु गाउँघरमा हेर्नु त ऊ काग कराउँदैछ काग कराउँछ चराहरू कराउँछ सुनसान हुन्छ अनि सुनसान भएको ठाउँमा त्यस्तो चराचुरुङ्गीहरूको किरा फटेङ्ग्राको आवाजहरू सुन्दाखेरि आनन्द हुन्छ यो प्राकृतिक बाजाहरू हो नि त यो प्राकृतिक बाजा प्राकृतिक सङ्गीत यो चराहरूको आवाज प्रकृतिको आवाज हावाले सरर हल्लाएको रुख बिरुवाको आवाज अनि हो यस्तो पहिरोहरू ल्यान्डस्लाइडहरू खोला नालाहरू चाहिँ प्राकृतिक म्युजिक हो तिनीहरू हेर्दा देख्दा सुन्दा पनि आनन्द आउँछ मानिसलाई यहाँ हेर्नुहोस् यो चाहिँ माथि उता गाउँबाट चाहिँ पानी लिएको थियो बरबटे गाउँतिर ए ल्यान्डस्लाइड यसरी हुन्छ ल हेर्नुहोस् मैले अघि भने नि यसरी भएर चाहिँ अनि हेर्नुहोस् यसरी झर्छ यहाँ हेर्नुहोस् यता तलै यसरी झरिरहेको हुन्छ ल्यान्डस्लाइड ऊ त्यो काग चाहिँ ऊ पर कराउँदो रहेछ ल हेर्नुहोस् गाउँघरमा हेर्नुहोस् यो बर्खे हुन्छ है गाईबस्तु राख्ने है विशेष गरेर बर्खामा चाहिँ यसरी राख्ने गर्छ गाईबस्तु हिउँदमा चाहिँ बारीमा लान्छ भने अहिले चाहिँ छैन बारीमा लागेको गोठहरू होला यहाँ हेर्दा छाताइ कति मजाले च्याट्टै बाँसको भलोमा राखिदिएर छाँताइसरी भएको रहेछ यो मासतिरको चाहिँ यो रुख देख्दै हुन्छ नि यो काभ्रा चाहिँ अब यो फागुनदेखि यसको पत्ता सबै झर्छ
अनि पत्ता झरेपछि यसको पलुवा निक्लिन्छ अनि त्यसको चाहिँ च्याट्ट उमालेर अनि निकालेर कुटेर च्याट्ट नुन खुर्सानी लगाएर चाहिँ च्याट्ट अचार बनाएर खान सकिन्छ यो काभ्राको बोट भन्छ यो यो गाउँघरतिर हुन्छ प्राय प्राय जस्तो छ धरानतिर पनि कतै कतै देख्छु म अनि यस्तो गाउँघरतिर चाहिँ प्राय प्राय जस्तो हुन्छ म चाहिँ अहिले बरबोटे गाउँको बिच भागमा पाइन्छ क्या म चाहिँ तेर्सै लगाएर चाहिँ यो पुरै बरबोटे गाउँ हो यो धरानको वडा नम्बर 4 पहिले धरानतिर बस्ती नहुँदा पनि यतातिर चाहिँ मानिसहरू पहिलेदेखि नै बस्थे अब यता चाहिँ अब मलेरियाहरू लाग्दैन थियो मलेरिया भने औलो त्यही भएर धरान बजारतिर चाहिँ मान्छे बस्थेन भने उहिले यता चाहिँ उहिले पनि बासस्थान थियो र यो ठाउँतिर पनि भनेर भन्ने गर्छ धरानतिर चाहिँ पछि औलो उन्मूलन भइसकेपछि चाहिँ धेरै मान्छे बसेको रहेछ सहर बजारमा नभए चाहिँ यस्तो गाउँघरमा चाहिँ पहिले पनि मानिसहरू चाहिँ बस्ने गरेको थियो अरे पहिले मानिसहरू चाहिँ अब यो चाहिँ ठ्याक्क यतापट्टि चाहिँ अर्को गाउँ छ भने यतापट्टि चाहिँ सेउती खोला छ यस्तो छ बहिनी यहाँदेखि तलतिर झर्ने बाटो छ नि है ऊ पर परै छ होइन नि यता यता झर्ने यता होइन पुल होइन म यतै झर्न खोजेको यही बाटो बाटो छ होइन त यही घरको मुनि छेउ बाटो हो ए ल म चाहिँ अब यो बाटो बाटो भाइ यता झर्ने बाटो यो कि यता हो होइन म यतापट्टि झर्नु पऱ्यो भनेर के यहाँ तल तल पुलमा नगरे यहाँ तल यही हो है ए ल ल भाइ ल म चाहिँ अब यो बाटो झर्ने भए यतैतिर भनेर भने भाइले बाटो कतातिर हो खोइ त कता हो बाटो त यता त होइन रहेछ क्या हो ल गाउँघरमा हेर्नुहोस् है चुलो यहाँनिर चुलो हेर्नुहोस् है खेतीपाती चाहिँ मजाले गर्छन् यही तारिस बाटो हेर केरा कत्ती चाहिएर ए कुखुराले खान्छ भनेर बारबेर गरेर ठ्याक्क लसुन प्याज साग यिनीहरू यहाँ चाहिँ खाएर यो भाइ किराले खाएको कि कुखुराले खाएको सबै यस्तो पारेछ है पानी लगाएर कति चिसानो हरियो रहेछ ठाउँ चाहिँ पुरा खेतीपाती साथीहरू मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला नआले हेरिदिनुहुन्छ अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला यस्तै यस्तो भिडियो हेर्नको लागि भन्न चाहन्छु अब यो बाटो त आइयो तर पता पो छ बाटो त भन्दै आजलाई चाहिँ गाउँघर घुम्न आएको भ्लग यति नै बाबा अरू भिडियो चाहिँ पछाडि थियो भने चाहिँ हेर्दै गर्नु होला बाबा Oh, my God.
चाहिँ तल खोला नेर आइपुग्न लाग्यो जंगल जंगल हुँदै बिरो बाटो हुँदै हुँदै बारी र जंगलको बाटो हुँदै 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 आइसके यहाँ पुरा पानी पर्ला जस्तो अधेरो न अधेरो अधेरो भइसक्यो पानी पनि आउँछ है क्या हो पानी नै आओस् कस्तो पानी आउला जस्तो अधेरो न अधेरो पानी पर्ला जस्तै पुरा केही देखिन छोडिसक्यो एकदम अधेरो भइसक्यो तल अब सेती खोला झरेर चाहिँ घरतिर लाग्छु चिसो चिसो हावा आयो चिसो चिसो हावा आयो हो चिसो हावा आयो अब हेर्नुहोस् ठाउँ यस्तो छ अब बामी सरेर धर्नुपर्छ होला हेर्नुहोस् बामी सरेर रहरले गोठाको बर गोठाको बर जान्छ भने के यसरी झर्नुपर्छ यस्तो बाटो अप्ठ्यारो भएपछि र अरूले गोठाको बर जान्छ भन्छ नि नेपाली उखानमा त्यही अब चाहिँ खेत आइपुगेछ अब बगर आइपुग्यो यता बगरै बगर छ अब सेती खोलाको बगर बगर चाहिँ यो ठाउँमा चाहिँ कागहरू चाहिँ धेरै हुँदोरहेछ काग गरेको छ आज चाहिँ पानी पर्छ कि पानी पऱ्यो भने चाहिँ भोलिदेखि धरानमा चाहिँ एकदम उज्यालो हुन्छ होला नभए त कति दिन भइसक्यो धुमिएर धान नअध्यारो भएको बजरङ्गबली खेतमा आइपुग्यो फाइनल्ली म चाहिँ यो सेती खोलाको डिलको खेतबारीमा आइपुगिसकेँ